इन्फ्लुएन्जा अथवा फ्लू एक प्रकारको विषाणुजन्य रोग हो जुन मुख्यतया श्वास-प्रश्वास प्रणालीलाई असर गर्छ। यो रोग इन्फ्लुएन्जा भाइरसको कारणले फैलन्छ। इन्फ्लुएन्जा हल्कादेखि गम्भीरसम्म फैलन सक्छ र यसले जटिलताहरू निम्त्याउन सक्छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामी माझ हुनुहुन्छ डाक्टर स्मृति बज्राचार्य। Welcome to the show, Dr. Smriti. Thank you. So how are you? I'm very fine. And you? All good. All good. तर हामी यस्तो सिजनमा छौँ हैन जब कि धेरै व्यक्तिहरू चाहिँ अलिकति अस्वस्थ हुन्छन् हैन। सो भन्नै पर्दाखेरि रुगा खोकीबाट ग्रसित यो सिजनमा भइरहेको हुन्छ। सो आजको हामीले टपिक पनि त्यही नै लिएका छौँ हैन, इन्फ्लुएन्जा फ्लूको बारेमा कुरा गर्न गइरहेका छौँ। सो फ्लूलाई हामीले बुझाउनु पर्दाखेरि एकदमै साधारण भाषामा बुझाउनु पर्दाखेरि चाहिँ के हो? फ्लू भनेको खासमा चाहिँ तपाईको एकदमै धेरै कन्ट्याजियस द्याट इज एकदमै वाइडली स्प्रेड हुने एउटा रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्स भन्छ। त्यो भनेको चाहिँ तपाईको श्वास नलीमा चाहिँ एउटा इन्फेक्सन हो। हामीले यसलाई साधारणमा रुगा खोकी पनि भन्न सकिन्छ। सो दिस इज द फ्लू। राइट। हामीले रुगाखोकी यो फ्लू नै जुन भनौँ न हैन, धेरै जस्तोको मानसपटलमा चाहिँ जाडो महिनामा चाहिँ हुन्छ भनेर भनिन्छ। तर गर्मी महिनामा पनि हामी उत्तिकै देखिरहेका हुन्छौँ। सो यसको केही सिजन हुन्छ, यही पर्टिकुलर सिजनमा मात्र हुन्छ भनेर? यस्तो हो, तपाईँको फ्लू भनेको द्याट इज इन्फ्लुएन्जा। खासमा दुईवटा पिक चाहिँ हुन्छ त्यसको सिजनको। एउटा चाहिँ मोस्टली अब हाम्रो नेपाल बिङ 3टा डिभिजनमा डिभाइड गरेको छ नि त, बिङ हिमालयन, हिल्ली एन्ड तराई। हामी अब हिल्ली रिजनमा बसेको भएर चाहिँ यहाँ चाहिँ दुईवटा सिजन ठ्याक्क पिकमा हुन्छ। एउटा भनेको जाडो महिनामा, एउटा भनेको पोस्ट रेनी सिजन द्याट इज यही भदौ असोजहरूतिर चाहिँ बढी हुने गरिन्छ। त्यसै गरी हाम्रो तराई रिजनमा त 24 हजुर 12 मन्थ नै गर्मी हुन्छ नि त। त्यसमा चाहिँ तपाईँको एन्युअली नै सिजन यो फ्लूहरू चाहिँ भइरहेको हुन्छ। सो दिस इज अ पिक टाइम अफ पनि भएको भएर चाहिँ मोस्ट पिपल आर सफरिङ फ्रम फ्लू। कतिको कमन छ यो चाहिँ? दिस इज भेरी कमन। अब यस्तो वी बिङ एभ्री वान बिङ कमन पिपलहरूले चाहिँ फ्लू कमन कोल्ड हुनसाथ फ्लू भयो कि होइन त्यो भनेर सोचिन्छ। तर इट्स भेरी कमन होइन। हाम्रो स्ट्याटिस्टिकली एकदम त्यो हेर्दा पनि 3616 को पिपलमा यो इन्फ्लुएन्जाको टेस्टहरू गर्दा पनि एटलिस्ट 1200 आर बिङ पोजिटिभ। सो दिस इज भेरी कमन इन दिस नेपाल। कमन कोल्डको कुरा निकालिहाल्नु भयो। डिफ्रेन्स चाहिँ छ कि छैन कमन कोल्ड र इन्फ्लुएन्जामा? हजुर छ। इन्फ्लुएन्जा भनेको नै के हो भन्दा हाम्रो भाइरसले नै डिफ्रेन्ट गरिन्छ कि। अब हाम्रो इन्फ्लुएन्जा भाइरस बिङ इन्फ्लुएन्जा भाइरसले नै गरिएको हुन्छ। द्याट इज देयर आर 4 डिफ्रेन्ट टाइप्स अफ इन्फ्लुएन्जा भाइरस होइन, ए, बी, सी र डी। हाम्रो नेपालमा अरू हाम्रो ह्युमन बिङलाई चाहिँ मोस्ट कमनली चाहिँ ए र बीले चाहिँ मोस्टली गरिरहेको हुन्छ। वेयरएज कमन कोल्ड चाहिँ हाम्रो खास अर्कै भाइरसहरूले गर्दा हुन्छ। द्याट इज राइनो भाइरस, प्यारा इन्फ्लुएन्जा भाइरस, एडिनो भाइरस होइन, त्यसले गर्दा हुन्छ। अनि हाम्रो सिम्टम्समा पनि कमन कोल्ड र हाम्रो इन्फ्लुएन्जामा चाहिँ एकदम डिफ्रेन्ट हुन्छ कि। फर इक्जाम्पल इन्फ्लुएन्जामा हाम्रो मोस्टली फिभरहरू हुन्छ होइन, एकदमै ड्राई कफहरू हुन्छ। वेयरएज हाम्रो कमन कोल्डमा चाहिँ खासै त्यति धेरै फिभर हुँदैन। त्यसमा चाहिँ तपाईँको रनी नोज, स्टफी नोज, स्निजिङ, चिल्सहरू चाहिँ बढी हुन्छ। ओके। सो अहिले न्युजहरू सुन्दाखेरि होइन, सोसियल मिडिया नै हेर्दाखेरि पनि कोभिड पनि एकदमै देखिएको भनेर पनि सुन्छौँ। मान्छेहरूले चाहिँ अलिकति रुगाखोकी लाग्दा साथै कोभिड नै हो कि भनेर पनि बुझ्छन् होइन। हाउ डु दे डिफ्रेन्सिएट? एक्चुअली यस्तो हो, अहिले एज यु सेड पिपल आर एकदम इन्फ्लुएन्स विथ सोसियल मिडिया होइन। एभ्रिथिङ हाम्रो सोसियल मिडियाजहरूमा आउँछ। हल्का रुगाखोकी लाग्न सक्छ त्यसै कोभिड भयो, बट इट्स नट ट्रु होइन। सबै कुरा कोभिड हुँदैन अनटिल एन्ड अनलेस वी टेस्ट। यस्तो हो, हाम्रो कोभिड र इन्फ्लुएन्जाको सिम्टम वाइज दे आर क्वाइट सिमिलर होइन। बोथमा फिभर हुन्छ, बोथमा ड्राई कफहरू होइन, सोर थ्रोट, रनी नोजहरू हुन्छ। बट देन हाम्रो कोभिडमा चाहिँ होइन एउटा के एक्स्ट्रा हुनसक्छ भन्दा त्यसमा चाहिँ हाम्रो लस अफ टेस्ट, लस अफ स्मेल्सहरू हुन्छ, जुन विच इज लेस कमन इन इन्फ्लुएन्जा। एन्ड देन सिमिलरली हाम्रो इन्फ्लुएन्जामा चाहिँ एकदम कम भमिटिङ र डाइरिया हुन्छ, रेयरली, बट हुँदैन भन्दिनँ होइन, बट हुन चाहिँ कमै हुन्छ। इट इज मोर कमन चिल्ड्रेन्सहरूमा चाहिँ इन्फ्लुएन्जा हुँदा चाहिँ भमिटिङ डाइरिया हुन्छ। वेयरएज कोभिडहरू कोरोना भाइरसले गर्दा चाहिँ हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल सिम्टम्सहरू पनि एक्जाजरेट हुन्छ कि। द्याट इज त्यही भमिटिङ, डाइरिया, नजियाहरू चाहिँ भइरहेको हुन्छ। सो रिस्क फ्याक्टर्सको कुरा गर्नु पर्दाखेरि या कम्प्लिकेसन्सकै कुरा गर्नु पर्दाखेरि हु आर एट हायर रिस्क फर इन्फ्लुएन्जा? For influenza, higher risk are children,
हाम्रो बच्चाहरू जसको एज इज लेस देन 5 years होइन इम्युनो कम्प्रोमाइज पिपल जसको एकदम धेरै क्रोनिक डिजिजहरू भइरहेको छ लाइक COPD द्याट इज क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ कि यो भनेको चाहिँ कसैले एकदमै लङ टर्मदेखि सास फेर्न गाह्रो हुने एस्थमा एकदम एक्जाजरेट भएको होइन त्यस्तो पेसेन्ट्सहरूलाई जसलाई एकदम क्रोनिकली हार्टको डिजिजहरू छ या क्रोनिकली लिभर डिजिजहरू छ जो एकदम इम्युनो कम्प्रोमाइज हुन्छ उनीहरूलाई त्यसपछि हाम्रो ओल्ड एजहरूलाई विच इज मोर देन 65 years old नट लिटरली वाला ओल्ड कि मोर देन 65 years ओल्डहरूलाई पनि दे आर भेरी हाई रिस्क एट दिस इन्फ्लुएन्जा देन into some cases pregnant women are also some like कहिलेकाहीँ they become immunocompromised because they have another living body growing inside their body nita so they might also be at a high risk of influenza. right तपाईले सिम्पटम्स को कुरा गरिराख्नु भएको थियो राइट तर इन्फ्लुएन्जा को मात्रै सिम्पटम्स भन्नु पर्दाखेरि एक्ज्याक्ट यति चाहिँ इन्फ्लुएन्जामा हुन्छ नि भन्नु पर्दाखेरि के चाहिँ हो सबै कमनली चाहिँ भइरहेकोहरू चाहिँ फिभर फर्स्ट एन्ड फर्मोस्ट इज फिभर कोहीलाई चाहिँ एकदम फिभरिस पनि हुन्छ बट एन्ड देन दे अल्सो सफर फ्रम हेडेक द्याट इज उहाँहरूलाई टाउको दुखाइ बडी दुखाइ मसल पेन्सहरू हुन्छ देन ड्राई कफ हुन्छ उहाँको स्पुटमहरू भन्दा पनि ड्राई प्रोडक्टिभ भन्दा पनि ड्राई कफहरू हुन्छ एन्ड देन सोर थ्रोट रनी नोज अर स्टफी नोज पनि हुन्छ कस्तो नाक बन्द भयो एन्ड देन उहाँहरूलाई रियली मैले अघि भने जस्तो डायरिया भमिटिङ पनि हुनसक्छ कारण चाहिँ के हो भाइरस नै हो यसको यस इन्फ्लुएन्जा बिङ कज बाई इन्फ्लुएन्जा भाइरस इन्फ्लुएन्जा नै आएको नाम नै आएको हाम्रो इन्फ्लुएन्जा भाइरसबाट नै हो त्यसको 4 प्रकारको भाइरस हुन्छ हामीसँग होइन इन्फ्लुएन्जा भाइरसको A, B, C and D A को पनि 2 टाइप्स छ होइन H1N1 र H3N2 H1N1 virus is like quite one time एकदम कमन पनि भएको थियो लाइक स्वाइन फ्लू भनेर होइन द्याट्स अल्सो बिङ भेरी कमन अनि त्यसपछि बी टाइप पनि हुन्छ त्यसले गर्दा पनि एकदमै एन्युअली एन्ड सिजनली पिपल आर सफरिङ फ्रम इन्फ्लुएन्जा एन्ड देन सी पनि छ बट दे आर माइल्डली मात्रै अकर गर्छ एन्ड देयर इज डी इन्फ्लुएन्जा डी विच इज मोस्टली एनिमल्सहरूलाई चाहिँ हुन्छ लाइक क्याटल्सहरूलाई हुन्छ मोर देन ह्युमन बिङ्स हाउ सिरियस इज इट डिपेन्ड्स if the person is immunocompromised this influenza is like something which can resolve quickly as well from 1 week to 2 weeks but then if someone is immunocompromised and like body ne halka weak cha that may develop ekdamai or severe illness ma pani develop huna sakcha that is they may suffer from like sinus infection sinusitisहरू हैन त्यसले गर्दा हाम्रो इयरमा पनि इन्फेक्सन हुन सक्छ हैन त्यसले गर्दा हाम्रो लङ्समा निमोनिया हुन सक्छ इन्फ्लुएन्जाको कारणले नै हुन सक्छ राइट दैट मे लिड्स टु ARDS भन्ने सिन्ड्रोम दैट इज एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्ने हुन्छ त्यसले गर्दा तपाईको एकदम सास फेर्न गाह्रो सर्टनेस अफ ब्रेथ हुने चेस्ट पेन हुने त्यस्तो पनि कम्प्लिकेसन्सहरू चाहिँ हुन सक्छ डेफिनेटली रुगाखोकी लागेपछि चाहिँ सर्छ भनेर भन्छन् हैन अब यो सिमिलर क्याटेगोरीमै पर्न गएको छ इन्फ्लुएन्जा सो इज इट अल्सो कन्टेजियस obviously this is एकदम contagious acute respiratory its definition मै लेखिएको छ कि इन्फ्लुएन्जा इज अ contagious acute respiratory tract infections भनेर यो एकदमै स्प्रेड हुन्छ एकदम कन्ट्याक्ट्सहरू ड्रपलेट इन्फेक्सन्स हैन एयरबर्न थ्रु नै ट्रान्समिसन्सहरू हुने गरिन्छ यो एक्सपोजर भएको कति दिनभित्रमा चाहिँ यसको सिम्पटम्सहरू चाहिँ देख्न सक्छौँ होला हामीले हाम्रो यो इन्फ्लुएन्जा चाहिँ एकदम सर्ट ड्युरेसनमै देखिन्छ एक्सपोजर भएको 1 to 4 डेजमै इट गेट्स लाइक ट्रान्समिट टु यु एन्ड सिम्पटम्सहरू तपाईँले देख्न सकिन्छ त्यसमा सो इट्स एकदम सर्ट ड्युरेसन इन्क्युबेसन पिरियड भन्छ यसलाई एकदम सर्ट हुन्छ 1 to 4 डेजमै तपाईँको सिम्पटम्सहरू लाइक कन्ट्याक्ट आएको 1 to 4 डेजमा एकदम सिम्पटम्सहरू देख्न थालेको हुन्छ राइट डायग्नोसकै कुरा गरौँ होइन अब हामीले यसलाई डायग्नोज गर्नलाई कुनै पर्टिकुलर टेस्टहरू रन गर्नुपर्छ कि फिजिकल एक्जामिनले नै चाहिँ गर्न सक्छौँ फर्स्टली त हामीले उहाँहरूलाई सिम्पटम्सहरू नै हेर्छौँ होइन सिम्पटम्स बिङ क्वाइट सिमिलर टु इन्फ्लुएन्जा हामीले त्यसले गर्दा सिम्पटम्स हेरेर नै वी डायग्नोज इट एज अ इन्फ्लुएन्जा बट देन त्यही हो अहिले इन्फ्लुएन्जा कोभिड देयर आर डिफ्रेन्ट थिङ्स सेम सिम्पटम्स बट टु डिफ्रेन्ट डिजिज राइट एन्ड सो देयर आर डायग्नोस्टिक लाइक इन्भेस्टिगेसन्सहरू छ होइन वी टुक द नेजल स्वाब ओरल स्वाब्सहरू लिएर वी डु RT-PCR विच इज क्वाइट कमन ड्युरिङ कोभिड एज वेल त्यसलाई चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज पोलिमर चेन रियाक्सन भन्छ त्यसमा चाहिँ हामीले भाइरसको RNA हैन
त्यस्तोहरू हेर्ने जेनोम्सहरू हेर्ने हो अनि यो भयो अर्को चाहिँ हाम्रो ऱ्यापिडली पनि गर्न सकिन्छ भाइरसको एन्टिजेनहरू पनि हेर्न सक्छ त्यसले गर्दा पनि जस्ट विल ऱ्यापिडली नो द्याट इट्स इन्फ्लुएन्जा अर नट फ्लू भइसकेपछि चाहिँ अब ट्रिटमेन्टतिर त डेफिनेटली पनि लाग्नु नै पर्छ बिकज असहज त डेफिनेटली हुन्छ नै सो हाउ डु वी ट्रिट दिस treatment banda since this is a viral fever right like viral fever viral disease so it resolves itself यसको चाहिँ हामीले mostly symptomatic नै treatment गरिरहेको हुन्छ first and foremost patient should take एकदम proper bed rest because रेस्टले पनि हाम्रो भाइरसले चाहिँ हैन when body भाइरसले इन्फेक्ट गरिसकेको हुन्छ हाम्रो बडी इटसेल्फले पनि एन्टिबडिज क्रिएट गर्छ के which fight against that antigen viral antigen हैन so when we take proper rest त्यसले गर्दा पनि हाम्रो मज्जाले fight back गर्छ then we have to drink plenty of water हैन त्यसले गर्दा so that like we be hydrated and dehydration नहोस् भनेर and then if we have fever हैन fever then we have to take paracetamols if runny nose stuffy nose छ भने हामीले nasal decongestants पनि राख्न मिल्छ nasal drops हरू राख्छ त्यसले गर्दा नोजहरू हाम्रो हैन खोलेर हामीलाई इजी हुन्छ and then we can also take some antitussive अब खोकी लागेको छ भने just in case हैन then we have to take this we do symptomatic treatments if अब यो हाम्रो एकदमै धेरै लङ टर्मसम्म फिभरहरू भइराख्यो एन्ड त्यही हो मैले अघि नै भने जस्तै इम्युनो कम्प्रोमाइजहरूलाई पनि एकदम सिभियरली इफेक्ट हुनसक्छ नि त एन्ड सो त्यसैले सेकेन्डरी इन्फेक्सन्स भयो भने चाहिँ वी स्टार्ट एन्टिबायोटिक अर एल्स दिस भाइरल फिभर इज लाइक रिजल्भ्स इट्सेल्फ तर कति दिनसम्म चाहिँ दे सुड जस्ट स्टे एट होम र सेल्फ नै मेडिसिन चाहिँ लिनु सक्छन् यस्तो भनिन्छ it depends on person to persons because obviously your body and my body like defense system defense mechanism it might be different right so kasailai chahi 1 week ma it resolves itself but at to the max 2 weeks ma chahi people get resolves this disease get resolves and they can like go back to their normal life they'll be resolved so 2 weeks तपाईले सुरुमा पनि भनि नै हाल्नुभयो थियो म्याक्सिमम बच्चाहरुमा चाहिँ देखिन्छ भनेर राइट सो स्कुल गोइङ स्टुडेन्टहरु जुन हुनुहुन्छ नि हैन उहाँहरुलाई चाहिँ फिभर अलिकति कम भएपछि रुगाखोकी लागे पनि पेरेन्टले चाहिँ स्कुल पठाउने नै गर्नुहुन्छ सो व्हाट डु यु सजेस्ट कति दिनमा चाहिँ स्कुल पठाउँदा हुन्छ या घरमै राख्नु पर्ने हुन्छ कम्प्लिटली रिकभर नभएसम्म के छ यस्तो स्कुल इज द एकदम मोस्ट प्रोन प्लेस टु द ट्रान्समिट दिस डिजिज हो नि त बिकज बच्चाहरूसँगै बसिन्छ खेलिन्छ लाइक दे आर लेस अवेर देन एडल्ट्स नि त अब हाँछु गर्लाई यताउता छोला होइन सो बच्चाहरूलाई द्याट इज स्कुल गोइङ चिल्ड्रेनहरूलाई चाहिँ एटलिस्ट 24 आवर फिभर नआएको विदाउट एनी मेडिकेसन चाहिँ घरमा बसेको भए चाहिँ इट्स गुड सो घरमा विदाउट एनी मेडिकेसन द्याट इज हाम्रो प्यारासिटामोल नखाइकन 24 आवर्स इफ बेबीलाई फिभर छैन भने चाहिँ then baby is like the child is ready to go to school okay so contagious चाहिँ कति दिनसम्म चाहिँ हुन्छ यस्तो contagious चाहिँ हाम्रो few like symptoms आको 1 to 4 days they भित्र नै they are very highly contagious they can transmit to another people easily त्यसले 1 to 4 days चाहिँ सकेसम्म हैन आफूलाई अब एकदमै बेड रेस्ट गरेर हुन्छ कि मास्क लगाएर हुन्छ कि जस अरूसँग प्रोटेक्ट गरेर चाहिँ बस्नु पर्ने हुन्छ सिजनल फ्लू हो यो हैन यसलाई प्रिभेन्ट गर्नलाई हामीले के गर्न सक्छौं के हुन्छ नै seasonal flu prevent गर्नलाई सकिन्छ obviously there is a vaccine but then यस्तो हाम्रो influenza virus is like एकदमै drastically change त्यसको भाइरसको RNA drastically change हुन्छ but still vaccine is available हैन त्यसले गर्दा हाम्रो एन्युअली एउटा भ्याक्सिन लाउन नि मिल्छ त्यसले गर्दा टु सम एक्सटेन्ट लाइक कोलाई दिने पनि क्वेसन आउँछ नि त सम पिपल आर मोर सिभियरली इल लाइक इम्युनो कम्प्रोमाइजहरूलाई तिनीहरूलाई चाहिँ अनि सम पिपल आर एकदमै कोही कोहीले हुन्छ मेरो त वर्षको कतिचोटि खोकी लागिरहेको हुन्छ रुगा मात्रै लागिरहेको हुन्छ दोज पिपलहरूलाई चाहिँ हामीले भ्याक्सिन लगाउनु मिल्छ पिसिभी भ्याक्सिन भन्ने हुन्छ त्यो चाहिँ एन्युअली 1 डोज लगाएर पनि प्रिभेन्ट गर्न सकिन्छ बट देन इट डजन्ट लाइक हिल सबै टोटल्ली के एब्सोल्युटली हिल चाहिँ हुँदैन बट देन हामीले त्यो भ्याक्सिन लगाएर चाहिँ सिभियरिटीलाई चाहिँ कमाउन चाहिँ सकिन्छ कम चाहिँ गर्न सक्छौँ इज देयर एनी एज क्राइटेरिया यो एज ग्रुपले मात्र लगाउनु मिल्छ या एनीवन क्यान टेक द भ्याक्सिन एनीवन क्यान लाइक गेट दिस भ्याक्सिन बट
को त्यही हो मैले अघि नै भन्छ हु आर मोर प्रोन हु आर मोर इम्पोर्टेन्ट कसलाई चाहिँ बढी यो फोकस दिएर भ्याक्सिन दिने त होइन आई सेड हाम्रो यो इन्फ्लुएन्जा भाइरस इज लाइक एकदम एन्टिजेनिकली चाहिँ एकदम चेन्ज भइरहेको हुन्छ कि सो कसलाई दिने भन्दा चाहिँ हाम्रो एज ग्रुप 65 इयर्स अबोभलाई होइन चिल्ड्रेन बिलो 5 इयर्सहरूलाई दे आर चाहिँ एकदम तिनीहरू चाहिँ मस्ट हो एन्ड वी बिङ लाइक सर्टेन हेल्दी एडल्ट्सहरूलाई जसलाई एकदम कम हुन्छ वर्षको एक दुईचोटि सिजनल्ली रुगाखोकी लाग्न चाहिँ दे आर नट नेसेसरी Is there any side effects of this vaccine? Yeah, there may be side effect. There, like every drugs go. Being a vaccine is also kind of antibody drug. Right. So every drug has its own side effect. इसलिए हाम्रो यो भ्याक्सिन पछि चाहिँ अब हात दुखिने हल्का फिभर आउने हल्का रुगाखोकी लाग्ने अलिकति ऱ्यासेस आएको जस्तो पनि हुनसक्छ बट देन त्यो आयो भन्दामा वी डोन्ट निड टु गेट स्केयर्ड इफ इट्स भेरी सिभियर एकदमै सास फेर्ने गाह्रो द ऱ्यासेस गेटिङ अल ओभर द बडी देन वी हेभ टु इमिडिएटली गो टु द नियर बाई हेल्थ सेन्टर्स होइन अर जस्ट हल्का साइड इफेक्ट चाहिँ आइहाल्छ तपाईँले भन्नुभयो इट डिपेन्ड्स अन पर्सन राइट कसैलाई एक हप्तामा हुन्छ भने 2 हप्तासम्ममा चाहिँ निको हुन्छ नि भनेर भन्नुभयो तर डक्टरलाई नै चाहिँ भेट्नु पर्ने सिचुएसन चाहिँ कहिले हुन्छ डक्टरलाई नै भेट्नुपर्ने चाहिँ when the person is having fever 3 दिनसम्म होइन विच इज नट इभन लाइक मेडिसिन खानु जेलसम्म चाहिँ डिक्रिज हुने बट देन फेरि फिभर फ्लेयर अप हुने त्यस्तो बेला डक्टरलाई भेट्नु पऱ्यो इफ इट इज गेटिङ एकदम वर्स अब हामीले औषधि खाइरहेछौँ त्यही पनि द सिम्टम्स आर नट गेटिङ लाइक बेटर त्यस्तो बेला होइन अनि इफ सर लाइक अघि नै भने चाहिँ इम्युनो कम्प्रोमाइज कसैलाई पहिलादेखि सिओपिडीहरू होइन एस्माहरू या कुनै हार्ट डिजिजहरू भइरहेको छ हाम्रो एज लिमिट मोर देन 65 इयर्सहरू भइरहेको छ भने चाहिँ उहाँहरूले चाहिँ भेटेकै राम्रो बिकज द्याट मे लिड्स टु डिफ्रेन्ट कम्प्लिकेसन्सहरू नि त सो दोज like certain people should immediately visit the doctors. Okay, so yes, we got to know so much about influenza. तर अहिले भने हाम्रो viewers ले केही क्वेशनहरु पठाउनु भएका छन्. I'd like to take those questions. So first question is, ma'am, I heard that there are 3 different types of influenza. Can you tell me the difference between A, B and C influenza symptoms? भनेर सोध्नु भएको छ. Symptom wise यस्तो हो हाम्रो A, B र C तीनटा टाइप्स अफ इन्फ्लुएन्जा चाहिँ छ ए र बी इज क्वाइट सिमिलर लाइक एकदमै त्यही हाम्रो फिभर हुने हाम्रो ड्राई कफ रनी नोज बडी एक हेडेक हुने नै हो एन्ड देन बट देन सी इज लाइक एकदम माइल्डर भर्जन अफ इन्फ्लुएन्जा हो कि त्यसमा चाहिँ यति धेरै सिम्टम्स हुँदैन जस्ट माइल्डली हामी कमन कोल्ड जस्तै सिम्टम्स हुन्छ विच गेट रिजल्भ भेरी क्विकली. My next question is, respected doctor, I have cough since last 2-3 months. Have done X-ray but it is clear. दिउँसो बिहान हुँदैन तर साँझ हुँदै आए खोकी पनि आउँछ 2 चोटि एन्टिबायोटिक खाइसके विदिन अ मन्थ बट 2-4 दिनमा फेरि सुरु हुन्छ. आई हेभ अल्सो युज ब्युटाकोड बट खोकी अझै छ कसरी निको हुन्छ. अल्सो आई हेभ नोटिस द्याट एसीमा बसेपछि बढ्छ भन्ने सोध्नुभएको छ. यो डिपेन्ड्स गर्छ कसैलाई चाहिँ अब यस्तो एलर्जिक राइनाइटिसहरू भन्ने पनि हुन्छ जसलाई चाहिँ एकदम चिसोले गर्दा लाइक एकदमै चाँडो यो रुगाखोकी लाग्ने त्यस्तोले गर्दा नि हुनसक्छ बट देन बिङ इभिनिङ राइज इभिनिङतिर धेरै खोकी लाग्ने कहिलेकाहीँ चाहिँ यस्तो हामी इभिनिङतिर चिसो बढ्दै जान्छ नि त हाम्रो यो सिटीमा त्यसले गर्दा पनि हुनसक्छ बट देन आई सजेस्ट बिङ इभिनिङमा मात्रै बढेको सो लाइक कन्सल्ट डक्टर होइन this chest x-ray is the only one investigation and chest x-ray ma matra depend गरेर it doesn't happen that हामीले अर्को various investigations हरु पनि गर्नुपर्छ त्यसबाट पनि rule out गर्नुपर्छ that what he is suffering he or she is suffering from भनेर so better to suggest I suggest better to seek the medical advice and go to see the doctor. Is there any possibility अरु केही हुन सक्ने भनेर because तपाईले भन्नुभयो कि साँझ बढ्दै आएपछि हुन्छ भनेपछि possibility के छ यसमा? Possibility चाहिँ यसको pulmonary TB पनि हुन सक्छ tuberculosis हैन त्यो पनि त्यसमा पनि हाम्रो इभिनिङमा इभिनिङ there is rise in temperature but then just because उहाँले इभिनिङमा मात्रै यस्तो खोकी बढ्छ doesn't mean that he is suffering from pulmonary TB because like there are different criteria fever हुनु पर्यो कफमा रगतहरू देखेको या कुनै हाम्रो वेट लसहरू भएको पनि देखिनु पर्यो द्याट त्यसमा पनि डिपेन्ड हुन्छ बट देन जस्ट टु रुल आउट द्याट ही इज नट सफरिङ फ्रम द्याट वी निड टु लाइक सिक द मेडिकल एडभाइस. ओके एन्ड द लास्ट क्वेसन फर टुडे इज डियर डक्टर नमस्ते मलाई वर्षभरि रुगाखोकी लागिरहन्छ मेरा केही साथीहरूले फ्लू भ्याक्सिन लिनु सजेस्ट गर्यो तर केही साथीले भने रेसिस्टेन्ट पावर घट्छ भन्यो सो आइ एम टोटली कन्फ्युज्ड व्हाट टु डु भनेर सोध्नुभएको छ.
if bursa body ekdam multiple times he's suffering, then I suggest him to take the vaccine. Because though to like we say social media ko zamana, everyone's being a social media doctors, it's not like that, you know. Vaccine लिएको राम्रो. यस्तो हाम्रो एउटा भ्याक्सिनमा डिफ्रेन्ट स्ट्रेन्सहरू इन्क्लुडेड हुन्छ होइन. यसले चाहिँ तपाईँको एटलिस्ट सिभियरिटी, अब नम्बर अफ फ्रिक्वेन्सी अफ डिजिज चाहिँ घटाउन चान्सेस चाहिँ हुन्छ कि. इट डजन्ट मिन द्याट एकदम वर्षभरि रुगाखोकी नै नलाग्ने चाहिँ होइन, बट एटलिस्ट हि माइट फिल सम इज लाइक कज हाम्रो यो फ्रिक्वेन्सी घटिरहेको हुन्छ नि त. सो आई सजेस्ट हिम टु टेक द भ्याक्सिन. उहाँले त्यो पनि सोध्नु भएको छ, रेजिस्टेन्ट पावर घट्छ भनेर पनि सुन्नु भएको छ भनेर. सो डु यु एग्री टु दिस? नो, इट डजन्ट ह्यापन त्यस्तो विधि पनि. लाइक हाम्रो बडीमा भ्याक्सिन लिनु इज लाइक हाम्रो भ्याक्सिन लिइसकेपछि 2 weeks पछि एन्टिबडिज डेभलप हुने हो नि त. सो त्यस्तो रेजिस्टेन्ट पावर घट्ने त्यस्तो खासै हुँदैन. ओके, थ्याङ्क यू सो मच फर अल दि आन्सर्स. होइन, हाम्रो भ्युयर्सले जे जति सोध्नु भएको थियो, आई होप दे गट द आन्सर. सो एनिथिङ द्याट यु लाइक टु से टु आवर भ्युवर्स एट दि एन्ड? I'd like to say that this influenza being एकदम contagious, like अहिले एकदमै season पनि चलिरहेछ. So protect yourself, wear mask, stay away from crowds, and use sanitizer. आफ्नो personally protect गर्न सक्ने गर्नुपर्छ. So stay safe. Thank you so much for being in the show. Thank you. उहाँ हुनुहुन्थ्यो डाक्टर स्मृति भट्टाचार्य. अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ. त्यतिन्जेल हेर्दै रहनुहोला AP1HD. It's an AP1 presentation.